नमो भगवते वासुदेवाय। संस्कार नेपाल टीवी यूट्यूब चैनल निहालेर बस्नु भएका संपूर्ण धर्म अनुरागी भक्त सज्जन महानुभावहरुप्रति हार्दिक ओम को नमन टक्र्याउँदछौं। स्वीकारी बक्सिएला यहाँ समक्ष चतुर्मास अवधि में श्रीमद् भागवत महापुराण को कथालाई लिएर उपस्थित हुँदै गर्ने क्रममा हामीहरु फेरि आज पनि उपस्थित भइसकेका छौं। प्राविधिकमा हुनुहुन्छ मिलन पहाड़ी, त्यस्तै म पण्डित बन्धुराज खनाल। यहाँहरु समक्षमा विभिन्न खालका कथाहरु श्रीमद् भागवत महापुराणका कथा प्रसंगहरुलाई विभिन्न तरिकाबाट भगवान का लीलाहरु गुणानुवादलाई यहाँ समक्ष लिएर आइरहेका छौं। आजको विषय रहेको छ श्रीमद् भागवत महापुराण अंतर्गत में तृतीय स्कंद को नवम अध्याय में अर्थात 38 भाग में हामीहरु आइपुगेका छौं। भगवान का परम भक्त अत्यंत श्रीकृष्ण भक्त वेदुर महाराजलाई मैत्रेय मुनिले यसै कथा को विषय में चर्चा पार्दै हुनुहुन्छ। त्यस्तै महाराज परीक्षितलाई सुखदेव स्वामी द्वारा यसै कथा को विषय में प्रकाश पार्दै हुनुहुन्छ। नैमिषारण्य नाम गरेको क्षेत्र में 88,000 ऋषिहरूका माझमा बसेर श्रुत पौराणिक मुनिले यसै कथालाई श्रवण गराइराख्नु भएको छ। त्यस्तै यूट्यूब को माध्यम द्वारा टीवी मोबाइल कम्प्युटरबाट यहाँहरूले हामीहरूलाई श्रवण गरिराख्नु भएको छ। आज ब्रह्माजीले भगवान जगत नारायण साक्षात परब्रह्म स्वरूप अन्तर्यामी परमात्मालाई विनती गर्दै भन्नुहुन्छ, हे प्रभु, आज धेरै समय देखि हजुरलाई मैले चिने, अहो देहधारी जीवले हजुरको गति अर्थात स्वरूपलाई जान्न नसक्नु बडो दुर्भाग्य कुरा हो। हे भगवान, हजुर बाहेक अरु कुनै वस्तु नै छैन, जो वस्तु देखिन्छ त्यो पनि वास्तवमा सत्य होइन, किनकि मायाको गुणको अन्योन्य सम्बन्धले गर्दा हजुर नै अनेक रूपमा देखिनुहुन्छ। चित्त शक्ति सदा प्रकाशित रहने हुनाले अज्ञान सदा हजुरदेखि टाढा रहन्छ। जसको नाभि कमलबाट म प्रकट भएको छु त्यो हजुरको रूप 100 करोड़ अवतार मूल कारण हो। सज्जनहरूमाथि अनुग्रह गर्नका लागि नै हजुरले यो रूप सर्वप्रथम धारण गर्नुभएको हो। हे परमात्मन, हजुर को आनंद मात्र निर्विकल्प भेद रहित अखंड तेजोमय जुन निर्गुण स्वरूप छ त्यसलाई म हजुर को यस रूप देखि भिन्न देख्दिन। हजुर को यही मूर्तिबाट विश्व को उत्पत्ति हुन्छ, तर यो मायामय विश्व देखि भिन्न छ। यसैको विभूतिबाट संपूर्ण इंद्रिय तत्व उत्पन्न भएका हुन्, अतः यही मुख्य मूर्तिलाई अद्वितीय समझेर यसको शरणमा आएको छु। भगवान मलाई शरणमा लिनुहोस्। हे त्रिभुवन मंगल, आफ्नो उपासना गर्ने हामीहरूको कल्याणको निमित्त नै हजुरले ध्यानमा मलाई यो स्वरूप दिनुभएको छ, जुन यो स्वरूप देखाउनु भएको छ। नरक भागी विषय आसक्त जीवले मात्र हजुरको यस रूपको निराधार गर्दछन्। वेद रूप वायुद्वारा ल्याइएको हजुरको चरणारविन्दको सुगन्ध सुयस वा कथा जो आफ्नो कानको प्वाल द्वारा ग्रहण गर्दछन्, त्यस्ता आफ्ना भक्तहरूको हृदय कमलदेखि कहिले पनि हजुर टाढा रहनुहुन्न, किनकि यिनीहरूको दृढ भक्ति रूप डोरीले हजुरको पादपाद्यलाई बाँधिरहन्छन्। जबसम्म मानिस हजुरको अभयप्रद चरणारविन्दको आश्रय लिँदैन, तबसम्म त्यसलाई धन घर र बन्धुजनले गर्दा प्राप्ति हुने भय शोक लालसा दीनता र अत्यन्त लोभ आदिले दुःख दिइरहन्छन्, एवं तबसम्म म र मेरो सम्पत्ति हो यस्तो असत आग्रह रहन्छ, जो कि दुःखको एकमात्र कारण हो।
जो मानिस समस्त अमंगललाई नष्ट गर्ने हजुरको श्रवण कीर्तन आदि चर्चादेखि इन्द्रियहरूलाई हटाएर अर्थात विमुख भएर विषय वासना रूप लेस मात्र सुखको निम्ति रात दिन मनमा लालयित भएर निरन्तर अमंगलको कार्यक्रमबाट काम्य कर्ममा लागिरहन्छन् ती बिचराको बुद्धिलाई दैवले हरेकै हो भन्नुपर्छ। भोक प्यासले कफ वात पित्त यी तीन धातु या शीत ग्रीष्म आदि पानीले एवं परस्पर एउटाले अर्कोबाट र काम अग्नि तथा दुस्साह क्रोधले गर्दा यस संसारलाई बारम्बार पीडित भएको देख्दा हे अच्युत हे उरुक्रम मेरो मन अत्यन्त खिन्न छ। हे ईश्वर जबसम्म मानिस इन्द्रिय र विषय रूपी मायाको प्रभावलाई आफूलाई हजुरदेखि जुन प्रभावले हजुरदेखि फरक देख्दछ तबसम्म त्यसको निम्ति यो संसार चक्रको निवृत्ति हुन सक्दैन। यो संसार चक्र मिथ्या भए तापनि कर्म फल भोगको आश्रय हुनाले देह अभिमानलाई त्याग्न नसक्नेलाई त्यसले नाना प्रकारका दुःखमा परिराख्दछ। हे देव अरूको के कुरा गरौँ, हजुरको कथा प्रसङ्गदेखि विमुख रहने साक्षात मुनिहरूले समेत संसार चक्रमा पर्नुपर्दछ। यिनीहरू दिनमा नाना प्रकारको काममा लिप्त रहनाले विषप्त चित्त भएका हुन्छन्। रात्रिको समयमा निन्द्रा अचेत भएर पढिरहन्छन्, त्यस समयमा पनि किसिम किसिमका अभिलाषाले गर्दा छिन छिनमा यिनीहरूको निन्द्रा भङ्ग हुन्छ र द्रव्य प्राप्तिका लागि यिनका सबै उद्योग दैवले गर्दा व्यर्थ भइरहन्छन्। हे नाथ हजुरको मार्ग केवल गुण श्रवणले नै जान्न सकिन्छ। हजुर मानिसको भक्ति भावले परिशुद्ध भएको हृदय कमलमा विराजमान हुनुहुन्छ। हे पुण्यश्लोक प्रभु आफ्ना भक्तहरू जुन जुन भावनाले हजुरको चिन्तन गर्दछन् ती सज्जनहरूलाई अनुग्रह गर्नका लागि हजुर पनि त्यही त्यही रूपमा धारण हुनुहुन्छ, त्यही त्यही रूप धारण गर्नुहुन्छ। हे भगवान् हजुर एकमात्र हुनुहुन्छ तथा सम्पूर्ण प्राणीको अन्तःकरणमा रहनुभएको उनको परम हितकारी अन्तरात्मा हुनुहुन्छ। यसै कारणले सम्पूर्ण प्राणीमाथि दया गर्नाले जत्तिको प्रसन्न हुनुहुन्छ त्यत्तिको हृदयमा नाना प्रकारका कामना राख्ने देवताहरूद्वारा किसिम किसिमका सामग्रीले पूजित भए तापनि प्रसन्न हुनुहुन्न। तर सर्व प्राणीमाथि सर्वै प्राणीहरूमाथिको दया असत पुरुषका लागि अत्यन्त दुर्लभ छ। सकाम भावले हजुरको अनुग्रहको प्राप्ति होला भन्ने कुरा अत्यन्त कठिन छ। अतः अनेक यज्ञ दान कठिन तपस्या तथा व्रत आदिद्वारा हजुरको आराधना गर्न र यी कर्मको फल हजुरलाई अर्पण गर्नु नै मानिसको शुभ कर्मको फल हो। हजुरलाई अर्पण गरेको कर्म कहिले हजुरको जुन हजुरमा भक्ति भावनाको साथमा सम्पूर्ण कर्म हजुरलाई नै अर्पण गर्दछन् त्यो कहिल्यै पनि नाश हुँदैन। सदा सर्वदा आफ्नो स्वरूपको प्रकाशले नै प्राणीमा रहने भेद भ्रम रूप अन्धकारलाई नाश गरिदिने ज्ञानका आश्रय साक्षात परम पुरुष हजुरलाई नमस्कार छ। संसारको उत्पत्ति स्थिति र संहार गर्नको लागि मायामय जति लीला हुन्छन् ती सब हजुरका खेल मात्रै हुन्। यस्ता परमेश्वर हजुरलाई बारम्बार मेरो कोटि कोटि नमस्कार छ। प्राण त्याग गर्ने समयमा जसको अवतार र गुण र कर्मलाई सूचित गर्ने देवकी नन्दन भक्त वत्सल जनार्दन इत्यादि नामलाई विवश भएर पनि उच्चारण गर्दछ भने आफ्ना अनेक जन्मका पापबाट तत्कालै छुटकारा पाई माया आदि आवरणदेखि रहित भएर ब्रह्म पदमा पुग्दछन्। त्यस्ता जन्मरहित हजुरको म शरण लिन्छु। जुन भगवानको जगतको उत्पत्ति स्थिति र प्रलयको निम्ति आफ्नो मूल प्रकृतिलाई स्वीकार गरी मेरो विष्णुको र महादेवजीको रूपले तीन प्रधान शाखामा विभक्त भई प्रजापति र मनु आदि शाखा प्रशाखाका रूपले फिजिनु भएको छ त्यो विश्व वृक्ष रूप परमात्मालाई मेरो नमस्कार छ। आफ्नो आराधनालाई नै हजुरले मानिसका लागि कल्याणकारी धर्म बताउनु भएको छ। तर यस धर्मको वास्ता नराखी जो मानिस विपरीत निषिद्ध कर्ममा लाग्दछन्
तिनको जीवन आशालाई सदा सावधान रहेर जसले छिटो छिटोसँग काटिरहेको छ। त्यो बलवान काल पनि हजुरकै रूप हो। म त्यस्ता कालरूप भगवानलाई नमस्कार गर्दछु। सत्यलोकको अधिष्ठाता तथा दुई परार्धसम्म रहने हुनाले समस्त लोकद्वारा वन्दनीय छु। तापनि म हजुरको त्यो रूपदेखि डराइराख्दछु। त्यो कालदेखि बस्न तथा हजुरलाई भेट्टाउन नै मैले अनेक वर्षसम्म तपस्या गरेको हुँ। हजुर नै अद्वितीय रूपले यस तपस्याको साक्षी हुनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु। आफूले बनाएको सेतुको अर्थात् धर्म मर्यादाको रक्षाको लागि पशु पक्षी मनुष्य देवता आदि जीव योनिमा आफै इच्छाले शरीर धारण गरी अनासक्त भावले लीला गर्ने भगवान पुरुषोत्तमलाई मेरो नमस्कार छ। प्रमाण विपर्य विकल्प निन्द्रा र स्मृति यी अविद्याका पाँच वृत्तिमध्ये हजुर कसैको पनि अधीनमा हुनुहुन्न। तापनि अहिले सम्पूर्ण जगतलाई आफ्नो उदरमा लीन गराई भयङ्कर तरङ्गमालाले युक्त भएको प्रलयकालीन जलमा शेषजीको शरीर रूप जुन शेषजीको शरीर रूपी कमलो शैयामा सुतिरहनु भएको छ। हजुरको शयन पूर्वकल्पमा कर्म परम्पराले थकित भएका जीवहरूलाई विश्राम दिनको लागि नै हो। हजुरको नाभि कमल रूप भवनबाट मेरो जन्म भएको हो। हजुरकै कृपाले म हजुरको उदरमा लिन भएको हो। तिनै लोक सृष्टि रूप उपकरण प्रवृत्ति भएको छु। यस समयमा योग निन्द्राको अत्यन्त जुन योग निन्द्राको अन्त्य भएकोले हजुरका नेत्र कमल उदरस्थ ब्रह्माण्डको सृष्टिका लागि विकसित भइरहेका छन्। यस्ता हजुरलाई मेरो नमस्कार छ। हजुर सम्पूर्ण संसारको एकमात्र स्वरूप र आत्मा हुनुहुन्छ। शरणागतहरूमाथि कृपा गर्ने पनि तपाईँ नै हुनुहुन्छ। जुन ज्ञान र ऐश्वर्यले जगतलाई आनन्दित गर्नुहुन्छ तिनै ज्ञान र ऐश्वर्य मलाई पनि बक्सियोस्, जसद्वारा म जगतको पहिलेको जस्तो गरी सृष्टि गर्न सकूँ। श्री हरि आफ्ना शरणागतहरूको इच्छा पूर्ण गर्नुहुन्छ। आफ्नो शक्ति लक्ष्मीले सहित भई अनेक अवतार लिएर उहाँले अनेक जति जति अद्भुत काम गर्नुहुनेछ। जगतको रचना गर्ने मेरो यो उद्यम पनि तिनै मध्येको एउटा हो। अतः यसको रचना समयमा मेरो चित्तलाई प्रेरित गर्नुहोस्, शक्ति प्रदान गर्नुहोस्, जसले गर्दा विश्वको रचना गर्ने विधाता म हुँ भन्ने यो अभिमान रूप जुन मलको म त्याग गर्न सकूँ। यो प्रलयकालीन जलमा शयन गरिराख्नुभएका अनन्त शक्ति परम पुरुषको नाभि कमलबाट विज्ञान शक्ति महतत्व स्वरूप म उत्पन्न भएको हुँ। उहाँको यो विचित्र रूप विस्मय विराट शरीरको विस्तार अर्थात् लोकरचना गर्ने समयमा उहाँकै कृपाले मेरो वेदरूप वाणीको उच्चारण नष्ट नहोस्, अर्थात् सृष्टिमा लिप्त रहँदा उहाँको महिमाको जुन उहाँको महिमाको ज्ञान गराउने वेद विस्मृति नहोस्। यी कृपा सागर पुराण पुरुष भगवानले प्रेमपूर्ण हास्यसहित आफ्नो नेत्र कमल खोलेर विश्वको सृष्टिको निम्ति तथा म माथि अनुग्रह गर्नलाई शेष शैयाबाट उठेर अर्थात् ब्युजेर आफ्नो मधुर वाणीले कसरी सृष्टि गर्ने हो भन्ने मेरो यस खेदलाई दूर गरून्। यही प्रकारबाट ब्रह्माजीले जगतनारायण भगवान विष्णुको विभिन्न तरिकाबाट गुणगान गर्दै हुनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। मैत्रेयजीले महाराज विदुरजीलाई सम्झाउनुहुन्छ, हे विदुरजी, यस प्रकारसँग तप विद्या र समाधिद्वारा आफ्नो उत्पत्ति स्थान अर्थात् भगवान्लाई देखेर तथा आफ्नो मन्त्र वाणीको अनुसार उहाँको स्तुति गरेर ब्रह्माजीलाई प्रलय सागरको अनन्त जलराशि देख्दा मनसा जो मनमा हडबडाएको तथा लोकरचनाको विषय कुनै निश्चित विचार नभएकोले चित्त बडो खिन्न भइरहेको देख्नुभयो। अनि ब्रह्माको अभिप्राय बुझेर आफ्नो गम्भीर वाणीले उहाँको खेद शान्त गर्दै भन्न लाग्नुभयो, भगवान भन्नुहुन्छ। त्यही प्रकारले भगवानले भन्नुहुन्छ, श्री भगवान उवाच, मा वेद गर्भ गास्तन्द्रिं सर्ग उद्दमम् आवह तन्मया पादितं हग्रिं
यन्ममं परतयते भवान। के भन्नु हुन्छ त भन्दा, हे वेद गर्व, खिन्न भएर आलस्य नगर, सृष्टि रचनाको उद्योगमा तत्पर भइहाल। मबाट तिमी जुन कुराको इच्छा गर्दछौ त्यसको मैले पहिले नै प्रबन्ध गरिसकेको छु। एकचोटि फेरि तपस्या गरेर मेरो उपासना सम्बन्धी विद्याको अभ्यास गर, अर्थात् तपद्वारा मेरो ज्ञान प्राप्त गर। हे ब्रह्मन्ति, तप एवं उपासनाको सहायताले आफ्नै हृदयभित्र सम्पूर्ण लोक स्पष्ट देख्न सक्नेछौ। फेरि मेरो भक्तिले युक्त भएको चित्तलाई एकाग्र गरेपछि तिमीले आफूलाई र सम्पूर्ण लोकलाई ममा र सम्पूर्ण लोकमा एवं आफूमा मलाई व्याप्त देख्नेछौ। जब जीव जसरी काठमा अग्नि व्याप्त छ, त्यसै गरी समस्त प्राणीमा मलाई व्याप्त देख्न थाल्दछ। त्यही बेलामा त्यो आफ्नो अज्ञान रूपी मललाई दूर गरिदिन्छ। जब जीव पञ्च तत्त्व इन्द्रिय गुण र अन्तकरणदेखि रहित शुद्ध आत्मालाई आफ्नो रूप अर्थात् आफूलाई परमात्मादेखि अभिन्न देख्न थाल्दछ, त्यही बेलामा त्यसले मोक्ष प्राप्त गर्दछ। त्यही बेला उसको मोक्ष पद प्राप्त हुन्छ। सबैमा श्रेष्ठ हे ब्रह्माजी, मेरो ठुलो अनुग्रहले नाना प्रकारको कर्म संस्कारको अनुसार किसिम किसिमका प्रजालाई उत्पन्न गर्दा पनि तिम्रो चित्त कहिल्यै मोहित हुने छैन। प्रजा उत्पन्न गर्ने समयमा पनि तिम्रो मनमा मनै हुनेछु। प्रजा उत्पत्ति गर्ने समयमा तिम्रो मन ममा नै अनि लागिराख्ने भएको हुँदा, तसर्थ तिमी आदि ऋषिलाई यो महापापी रजोगुणले कदापि आफ्नो वशमा गराउन सक्ने छैन। देहधारी जीवलाई मेरो ज्ञान हुन बडो कठिन छ, तापनि तिमीले मलाई चिन्यौ, किनकि तिमी मलाई पञ्चभूत इन्द्रिय अहंकार एवं मायाको गुणदेखि रहित देख्दछौ। मेरो कुनै आश्रय छ कि छैन यस सन्देहले तिमी कमलको डाँठद्वारा जलमा जस जस त्यसको मूल खोजिरहेका थियौ। यसै कारणले मैले तिमीलाई आफ्नो स्वरूप तिम्रै अन्तस्करणमा देखाएको हुँ। हे प्यारा ब्रह्माजी, मैले कथाको वैभवले युक्त भएको स्तुति जो तिमीले गर्यौ, जो मलाई मेरो कथाको वैभवता, मेरो विषयमा महिमाको स्तुति जो तिमीले गर्यौ र तपस्यामा जो तिम्रो रुचि हुन गयो, त्यो सबै मेरै कृपाको फल हो। लोक रचनाको इच्छाले सगुण देखिने भए तापनि निर्गुण रूपले वर्णन गरेर तिमीले जो मेरो स्तुति गर्यौ, त्यसैले तिमीदेखि म धेरै खुसी छु। तिम्रो कल्याण होस्। म समस्त कामना र मनोरथ पूर्ण गर्न सक्छु। नित्य प्रति यस स्तोत्रद्वारा स्तुति गरेर जसले मेरो भजन गर्दछ, त्योसित म चाँडै नै प्रसन्न हुनेछु। तत्त्व जान्ने विद्वानहरूको मत अनुसार पूर्त जो इनार पोखरी इत्यादि खनाउनु, तप यज्ञ दान योग र समाधि आदि साधनद्वारा प्राप्ति हुने जति कल्याणमय फल छ, त्यही नै मेरो प्रसन्नता हो। हे विधाता, म नै आत्माहरूको आत्मा हुँ, अर्थात् देह अभिमानी जीव मेरै अंश हो। यसै कारण प्यारा वस्तुहरूभन्दा पनि अत्यन्त प्यारो छु। त्यसले गर्दाखेरिमा हे विधाता, म नै अनेक तरिकाबाट जो कल्याणमय प्यारा वस्तुहरूभन्दा पनि अत्यन्त प्यारोमा छु, तसर्थ ममा भक्ति गर्न उचित छ। हे ब्रह्माजी, तिनै लोकलाई तथा ममा लीन भएको सम्पूर्ण प्रजालाई मबाट उत्पन्न भएको आफ्नो सर्वदेवमय स्वरूपले पहिले जस्तै गरी फेरि उत्पन्न गर। मैत्रेयजी भन्नुहुन्छ विदुर महाराजलाई, यस्तो प्रकारसँग सृष्टिकर्ता ब्रह्मालाई यो सम्पूर्ण जगत आफूमै वडिएको देखाएर प्रकृति र पुरुषका स्वामी भगवान कमलनाभ अन्तर्ध्यान हुइबक्सियो। तत्पश्चात भगवान प्रभु परमात्माको गुणानुवादको विषयमा मैत्रेय मुनिले वेदुर महाराजलाई सम्झाउँदै भन्नुहुन्छ, अब अर्को दशौँ अध्यायमा हामी भगवानको विषयमा चर्चाको व्याख्या गर्नेछौँ भन्दै अहिलेको लागि यहाँहरू माझबाट विदा हुने बेला हुन लागेको छ। आज्ञा दिनुहोस्। श्रीकृष्ण गोविन्द रे मुरारी,
ये नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओं वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरयाय परमात्मने प्रणेतक्लेशनाशाय गोविंदाय नमो नमः।